कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले पाए विश्वासको मत। कोशी प्रदेशमा संविधान विपरीत सभाध्यक्षले गरे मतदान। प्रतिपक्षी दल नेकपा एमाले गर्यो नाराबाजी। मुख्यमन्त्री उद्धव थापा विरुद्ध नेकपा एमाले फेरि अदालत जाने। मुख्यमन्त्री थापा भन्छन् आजको घटनाको जिम्मा उपसभामुखले लिनुपर्दछ। नक्कली भुटानी शरणार्थी प्रकरणको पटापेक्ष गर्ने अपराध अनुसन्धान कार्यालय र काठमाडौँका एसएसपीको भयो सरुवा। देउबाको दबावमा काठमाडौँ परिसर र उपत्यका अपराध महाशाखाका एसएसपी पनि फेरिए। पूर्व मन्त्री चन्द्रदेव जोशीसँग सिआइबीले लियो बयान। काठमाडौँको सुधार गृहमा झडप हुँदा 22 जना घाइते। फरार रहेका 221 मध्ये 194 जना नियन्त्रणमा। नेपालले भारतलाई बेच्यो 2 सातामा 6,70,000 किलो गोलभेडा। नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउने औचित्यपूर्ण भएको माधव कुमार नेपालको भनाई। म प्रधानमन्त्री भएका बेला सञ्चार क्षेत्रमा सुधार आएको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रुसले माग्यो काठमाडौँमा मेट्रो रेल परियोजनाको प्रस्ताव। एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय टोली बुधबार पाकिस्तान प्रस्थान गर्दै। राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेल भोलि साउदी अरब जाने। के छन् त कार्यक्रम, यसबारे सम्पूर्ण जानकारी। नेपाली काङ्ग्रेससँगको सहकार्य सत्ता स्वार्थका लागि मात्र नभएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। भ्रष्टाचार प्रकरणलाई जनस्तरमा लैजाने र तल्लो कमिटीलाई परिचालन गर्ने राप्रपा को निर्णय। सरकारको स्थायित्वको लागि मैले पदत्याग गरेको पूर्व मन्त्री अमनलाल मोदीको भनाई। शङ्कर पोखरेलले भने अब त अति भयो। ललिता निवास जग्गा प्रकरणमा सिआइबीले लियो पूर्व प्रधानमन्त्री धोई माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईसँग बयान। ललिता निवास जग्गा प्रकरणमा सिआइबीलाई बयान दिएपछि बाबुराम भट्टराईले भने कर्तव्य निर्वाह गरेको छु, मुद्दा साफ होस्। ललिता निवास प्रकरणको अनुसन्धान प्रतिवेदन सिआइबीले आज बुझाउने। सत्तारूढ दल गठबन्धनभित्रकै दलबाट सरकारलाई घेराबन्दी भएको नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुन अनन्तको भनाई। पहिचानको आधारमा प्रदेशको नामाङ्करण भई समाजको द्वन्द्व हटाउन सक्ने महामन्त्री गगन कुमार थापाको टिप्पणी। काठमाडौँ महानगरपालिकाले श्रम बैंक मार्फत बेरोजगारीहरूलाई रोजगारीमा जोड्ने। सांसदीय सुनवाई समितिबाट प्रधान न्यायाधीशमा विश्वप्रसाद श्रेष्ठ अनुमोदित। मेरो प्राथमिकता कर्णाली र सुदूरपश्चिममा परदेशमा रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। वैदेशिक रोजगार विभागमा बिचौलिया रोक्नको लागि अब परिचय पत्र अनिवार्य। नेप्से परिसूचक 1900 मा ओर्लियो। कारोबार रकम 1 अर्ब 40 करोडमा सीमित। जापानमा हुने अन्तर्राष्ट्रिय प्रशिक्षण कार्यशालामा काठमाडौँका मेयर बालेन्द्र शाह सहित 3 मेयरलाई निम्तो। कोशी नामाङ्करणमा नेकपा माओवादी केन्द्रको आत्मसमीक्षा। नाम परिवर्तन गरिनुपर्ने गर्यो निर्णय। तस्करीमा मुछिएका सत्तापक्षका नेता जोगाउन सरकारले प्रहरी अधिकारीहरूको सरुवा गरेको नेकपा एमालेको आरोप। सांसद अवरोधमा सरकार र प्रतिपक्ष दुवै दोषी देखिएको नेपाली काङ्ग्रेसका प्रभावशाली नेताहरूको भनाई। सुन तस्करमा बरामद भएको 60 किलो सुन उच्च गुणस्तरको भएको भनाई। र बाल सुधार गृह भक्तपुरबाट 297 जना थुनुवा फरार। काठमाडौँ महानगरपालिकाले गर्यो 2 सहकारी खारेज। नेपाली टिमसँग एसिया कप खेल्ने भारतीय टोलीमा रोहित शर्मादेखि विराट कोहलीसम्म अरू को छन् त्यसबारे सम्पूर्ण जानकारी। ललिता निवास जग्गा प्रकरणमा पूर्व मन्त्री जोशीलाई सिआइबीले बयान नलिई फर्कायो। भन्छन् म फरार भएको छैन। समाजवादी मोर्चाले 7वटा प्रदेशमा सभा गर्ने। भक्तपुरमा गोली चल्यो, 3 जना घाइते, 1 को अवस्था गम्भीर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमा देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाएका छन्। मुख्यमन्त्री थापाले मागेको विश्वासको मत सम्बन्धी प्रस्तावलाई सभाध्यक्ष इस्रायल मन्सुरी सहित 47 जना सांसदको समर्थनमा उनले विश्वासको मत प्राप्त गरेका छन्। सभाध्यक्ष मन्सुरीले आफ्नो आसनबाटै मुख्यमन्त्री थापालाई मत दिएका हुन्। सभामा उपस्थित कुल सदस्य संख्या 77 मध्ये थापाको पक्षमा 47 मत पुगेको हो। यो सँगै सभाध्यक्षले बराबरी भएमा मात्रै मत दिन पाउने संविधानको धारा 186 मा व्यवस्था रहेको छ। संविधानको 186 को विपरीत सभाध्यक्षले मुख्यमन्त्रीलाई मत दिएको समेत विपक्षी दलहरूले आरोप लगाएका छन्। दर्शक महानुभावहरू, यता कोशी प्रदेशका मुख्यमन्त्री उद्धव थापा विरुद्ध फेरि नेकपा एमाले अदालत जाने भएको छ। प्रदेश सभाको अध्यक्षता गरिरहेका इस्रायल मन्सुरीको समेत मत लिएर मुख्यमन्त्री थापाले सोमबार विश्वासको मत पाएका छन्। तर नेकपा एमाले सभामुखको मत समेत जोडेर विश्वासको मत लिनु असंवैधानिक भन्दै अदालत जाने घोषणा गरेको छ। पूर्व मुख्यमन्त्री एवं नेकपा एमाले संसदीय दलका नेता हिक्मत कार्कीले भने संविधान जोगाउन पनि हामी अदालत जानै पर्यो। सत्तारूढ दल गठबन्धन बाट संविधानको धज्जा उडाउने काम भइरहेको उनले बताएका छन्। कानुन नमान्ने र सांसदीय गरिमा नराख्ने काम उहाँहरूबाटै भएको थियो। अब त निर्लज्जाको पनि सीमा रहेन, कार्कीले बताएका छन्। दर्शक महानुभावहरू, अन्ततः मुख्यमन्त्री उद्धव थापा विरुद्ध कोशी प्रदेशमा नेकपा एमाले फेरि अदालत जाने घोषणा गरेको छ। यता मुख्यमन्त्री थापाले आजको घटनाको जिम्मा उपसभामुखले लिनुपर्ने बताएका छन्। दर्शक महानुभावहरू, मुख्यमन्त्री उद्धव थापाले उपसभामुख सिर्जना दनुवारका कारण सभाध्यक्षले विश्वासको मत दिनुपर्ने अवस्था आएको बताएका छन्। यो घटना वैधानिक हो वा होइन सभामुखले जवाब दिनुपर्ने बताउँदै सोमबार मुख्यमन्त्री थापाले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा सभाको अध्यक्षता गरिरहेका नेपाली काङ्ग्रेसका प्रदेश सभा सदस्य इस्रायल अन्सरीले पनि पक्षमा मतदान गरेका थिए। प्रदेश सभाबाट थापाले विश्वासको मत पाएको घोषणा भएपछि पत्रकारहरूले उनलाई यो वैधानिक हो कि होइन भन्ने प्रश्न गरेका थिए। जवाफमा थापाले यो परिस्थिति आउनुमा उपसभामुखका कारण सिर्जना भएको छ। कोशीमा हाल सभामुख छैन, त्यसैले बैठक सञ्चालनको जिम्मेवारी उपसभामुख दनुवारको हो। नेकपा एमालेबाट निर्वाचित दनुवार सोमबार बिहान स्वास्थ्यको समस्या देखाउँदै काठमाडौँ गएकी हुन्। उनले बैठक सञ्चालनको जिम्मेवारी नेपाली काङ्ग्रेसबाट निर्वाचित इस्रायल मन्सुरीलाई तोकेकी हुन्। मुख्यमन्त्री थापाले सभामुखले मन्सुरीको अधिकार कुण्ठित गरेको समेत आरोप लगाएका छन्। उहाँ यो प्रदेश सभाको सभामुख पनि होइन, उपसभामुख पनि होइन, तोकिएको व्यक्ति हो। उहाँको मत दिने अधिकार प्रदेश सभाभित्र छ कि छैन प्रश्न गरेका छन्। थापाले प्रश्न गर्दै भने उहाँको मत दिने अधिकारलाई कुण्ठित गरेर सभामुख तोकेर उपसभामुख भाग्न मिल्छ भन्दै प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाको दबावमा काठमाडौँ परिसर र उपत्यका अपराध महाशाखाका एसएसपी फेरिएका छन्। दर्शक महानुभावहरू, नक्कली भुटानी शरणार्थी प्रकरणको पत्तपेक्षा गरेका प्रहरी वरिष्ठ उपरीक्षक डाक्टर मनोज केसी र दानबहादुर कार्कीलाई गृहमन्त्रीले सरुवा गरेका छन्। प्रहरी महानिरीक्षक वसन्त कुँवरको प्रस्तावमा उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी डाक्टर केसी र काठमाडौँ प्रहरी प्रमुख दानबहादुर कार्कीलाई सरुवा गरेका हुन्। गृह मन्त्रालय स्रोतका अनुसार उनीहरूलाई प्रहरी प्रधान कार्यालयमा सरुवा गरिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणको अनुसन्धानको फाइल डाक्टर केसीले लेखेका थिए। डाक्टर केसी नेतृत्वको टिमले नक्कली भुटानी शरणार्थी प्रकरणको कोटामा अमेरिका पठाउने नाममा ठगी धन्दा चलाउने मुख्य आरोपित सानु भण्डारी र केशव दुलालको समूहलाई पक्राउ गरेर मुद्दा पनि अगाडि बढाएको थियो। सो मुद्दाको विस्तृत अनुसन्धान गरेर थप आरोपितलाई पक्राउ गर्ने काम दानबहादुर कार्कीले गरेका थिए। भुटानी शरणार्थी अनुसन्धानमा 2 एसएसपीलाई साथ दिएका उपत्यका प्रहरी कार्यालयका एआइजी श्यामलाल ग्यावालीलाई पनि मन्त्री परिषदले सरुवा गरेको छ। गृहमन्त्री श्रेष्ठले उपत्यका अपराध अनुसन्धान कार्यालयमा सोमेन्द्र सिंह राठौर र जिल्ला प्रहरी परिसर काठमाडौँमा भूपेन्द्र खत्रीलाई ल्याएका छन्। प्रहरी प्रधान कार्यालय सहित महिला बालबालिका तथा ज्येष्ठ नागरिक सेवा निर्देशनालयमा कार्यरत सानुराम भट्टराईलाई राष्ट्रिय सुरक्षा परिषदमा सरुवा गरिएको छ। सरुवासँगै प्रहरी प्रधान कार्यालयले असार 28 मा संशोधन सहित लागू गरेको भनिएको प्रहरी कर्मचारीको सरुवा सम्बन्धी मापदण्ड बेकामी भएको छ। मापदण्ड अनुसार एसएसपी को सरुवा कम्तीमा 1 वर्षमा मात्रै गर्ने भनिएको छ। तर डाक्टर केसी र कार्कीको 6 महिनामै नै सरुवा भएको छ। उनीहरू 2079 पुस 28 मा सरुवा भएका थिए। दर्शक महानुभावहरू, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरू यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशीसँग सोमबार साँझ बयान लिएको छ। जोशीलाई प्रहरीले सोमबार दिउँसो बयानका लागि बोलाए पनि आज बयान हुन नसक्ने भन्दै फर्काएको थियो। सोमबार साँझ ट्विट गर्दै पूर्व मन्त्री जोशीले बयानपछि आफ्नो बोझ हलुका भएको प्रतिक्रिया दिएका छन्। अन्ततः बोझबाट हलुका भएको छु, सिआइबी समक्ष बयान दिएको छ। सिआइबीलाई धन्यवाद। ललिता निवास जग्गा काण्डको सम्बन्धमा मेरो भनाइ सार्वजनिक नै छ, उनले लेखेका छन्। चाहिएको बेला आवश्यक सहयोगका लागि तयार छ। उनले 2069 असोज 18 गते ललिता निवासबारे मन्त्री परिषदको निर्णय हुँदा आफू मन्त्री नभएको बताएका छन्। डाक्टर बाबुराम भट्टराईको सरकारबाट असोज 4 गते राजीनामा दिएको बताउँदै उनले सोमबार सिआइबीले बयानका लागि बोलाए पनि लामो समयसम्म कुराएर त्यसै फिर्ता गरेको भन्दै जोशीले ट्विटमा असन्तुष्ट पोखेका थिए। तत्कालीन मन्त्री जोशीले ललिता निवास जग्गा व्यक्तिको नाममा बेच्ने क्रममा टिप्पणी सदर गरेको आरोपमा ब्युरोले उनीसँग बयान लिएको थियो। दर्शक महानुभावहरू, अन्ततः पहिलो पटक सिआइबी प्रमुख आफैले बयानका लागि भनेर बोलाउनु भयो, तर फेरि अहिले नआउनु भन्ने खबर आयो। आज फेरि बोलाए बमोजिम सभा 1 बजे सिआइबी कार्यालय पुगेको थिए, तर बयान नलिने फेरि बोलाउँदा भनी फर्काइयो। भ्रष्टाचार विरुद्धको हरेक प्रयासमा मेरो प्रतिबद्धता कायम छ, म फरार छुइन भन्दै उनले दिउँसो लेखेका थिए। साँझ फेरि उनको बयान लिएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता मध्यपुर थिमी नगरपालिका 2 सानो ठिमी स्थित बाल सुधार गृहको मुख्य गेट तोडफोड गरी फरार भएका बालबन्दी र प्रहरी बीच झडप हुँदा 22 जना घाइते भएका छन्। प्रहरीले 3 राउन्ड गोली चलाउँदा 2 बालबन्दीलाई गोली लागेर घाइते भएका हुन्। आज भएको उक्त घटनामा नेपाल प्रहरीका प्रहरी निरीक्षक सहित 10 सशस्त्र प्रहरीको सहितको 8 घाइते भएको बताइएको छ। प्रहरी परिसर भक्तपुरका प्रहरी उपरीक्षक पर्जिय केसीले यस्तो जानकारी दिएका हुन्। बन्दीको आक्रमणबाट घाइते प्रहरी निरीक्षक सञ्जीव ओलीको मध्यपुर अस्पतालमा उपचार भइरहेको छ। उनको हात भाँचिनुका साथै शरीरका विभिन्न अङ्गमा चोट लागेको छ। बन्दीतर्फ 4 जना घाइते भएका छन्। ती मध्ये 2 जनालाई गोली लागेको छ। गोली लागेका मध्ये गम्भीर घाइतेको वीर अस्पताल ट्रामामा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। घाइतेको भक्तपुरको नागरिक कम्युनिटी अस्पताल, भरतपुर अस्पताल, वीर अस्पताल, त्रिवी शिक्षण अस्पताल लगायत उपत्यकामा विभिन्न अस्पतालहरूमा उपचार भइरहेको भक्तपुरका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिएका छन्। बाल सुधार गृहमा रहेका 43 जना केटी र 256 जना केटा गरी 279 बालबन्दी रहेको सुधार गृहको गेट तोडफोड गरेर 221 जना फरार भएका थिए। भक्तपुर र काठमाडौँका विभिन्न ठाउँबाट गरी हाल 194 जनालाई प्रहरीले नियन्त्रणमा लिएको प्रहरी उपरीक्षक केसीले जानकारी दिएका छन्। थप 27 जना टेलिफोन सम्पर्कमा आइसकेको उनले जानकारी दिएका हुन्। सम्पर्कमा आएका पनि रातभरिसम्ममा नियन्त्रणमा आउने उनको दाबी रहेको छ। बाल सुधार गृहभित्र प्रशासनले विभेद गरेको भन्दै बन्दीले नाराबाजी गर्दै घरेलु हतियार लिएर बाहिर निस्किए पनि सुधार गृहभित्र रहेका 43 जना बन्दीका बन्दी र केही पुरुष बन्दी भने बाल सुधार गृहभित्रै बसेको उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता नेपालले भारतलाई 2 सातामा 6,70,000 किलो गोलभेडा बेचेको छ। नेपालको गोलभेडामा लगाइएको प्रतिबन्ध फुकुवा भएपछि 2 सातामा 6,70,000 किलो गोलभेडा भारतका लागि निकासी भएको छ। यद्यपि यो विवरण सरकारी निकायमा निर्यातको प्रक्रिया पूरा गरेर भएको निर्यातको मात्रै हो। व्यावसायिकहरूका अनुसार भन्सार प्रक्रिया पूरा नगरी योभन्दा धेरै परिणामको गोलभेडा भारत निर्यात भएको अनुमान गरिएको छ। आफ्नो बजारमा गोलभेडाको मूल्य उच्च भएपछि साउन 21 भारतले नेपालको गोलभेडा माथिको प्रतिबन्ध फुकुवा गरेको थियो। त्यस यताको 1 भदौसम्म वीरगञ्ज, काँकडभिट्टा, भैरवा भन्सार भएर गोलभेडा निर्यात भएको त्यहाँका भन्सार कार्यालयहरूले जानकारी दिएका छन्। 3 भन्सार कार्यालयको विवरण हेर्दा 1 भदौसम्म 6,69,680 किलो गोलभेडा नेपालबाट निर्यात भएको बताइएको छ। कुल मूल्य 80,36,100 रुपियाँ हुन आउँछ। भन्सार कार्यालयको विवरण अनुसार नेपालबाट निर्यात भएको गोलभेडाको औसत निर्यात प्रति किलो रु 12 रुपियाँ रहेको बताइएको छ। वीरगञ्ज भन्सार कार्यालयबाट यस अवधिमा सबैभन्दा धेरै गोलभेडा भारत निकासी भएको भन्सारका सूचना अधिकारी रामप्रसाद शर्मा ढकालले जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले तत्कालीन नेकपा एमालेबाट विद्रोह गरेर नयाँ पार्टी बनाउनु औचित्यपूर्ण भएको बताएका छन्। 2 दिनसम्म चलेको एकीकृत समाजवादी पार्टीको पोलिट ब्युरो बैठकको सोमबार समापन मन्तव्य राख्दै अध्यक्ष नेपालले तत्कालीन नेकपा एमालेबाट विद्रोह गरी नयाँ पार्टी बनाउनुको औचित्य भएको पुष्टि भएको बताएका छन्। उनले आफूले विद्रोह गरेको भए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशको संविधान संघीयता र सांसद समाप्त पारिसकेको हुने विश्लेषण गराएका छन्। पार्टीका प्रवक्ता जगन्नाथ खतिवडाका अनुसार अध्यक्ष नेपालले विद्रोह नगरेको भए आफ्नो विचार समूहका कार्यकर्ताहरूमाथि दमन र अत्याचार हुने पनि उनले बताएका छन्। त्यस्तै उनले आगामी दिनमा पार्टी कामको अनुगमन गर्ने कुरालाई उच्च प्राथमिकता दिएर जानुपर्ने जोड दिएको प्रवक्ता खतिवडाले बताएका छन्। नेपालले एक ढिक्का भएर पार्टी निर्माणमा लाग्न पनि नेताहरूलाई आग्रह गरिरहेका छन्। बैठकमा पोलिट ब्युरो सदस्यहरूले वर्तमान राजनीतिक परिस्थिति र पार्टीको आगामी कार्यभारका विषयमा आफ्नो धारणा राखेका थिए। भोलिदेखि चल्ने सदनको पार्टीको केन्द्रीय कमिटीको बैठकको पूर्ण तयारीका रूपमा पोलिट ब्युरो बैठकमा छलफल भएको प्रवक्ता खतिवडाले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता म प्रधानमन्त्री भएका बेला सञ्चार क्षेत्रमा उल्लेखनीय सुधार आएको नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपालको सञ्चार क्षेत्रमा सुधार ल्याउन आफ्नो नेतृत्वको सरकारको योगदान रहेको दावी गरेका छन्। आफूले प्रधानमन्त्री भएका बेला अप्टिकल फाइबर र केबल बिछाउने कामदेखि सबै जिल्लाहरूमा 4G सेवा उपलब्ध गराउने अभियानलाई सफलतापूर्वक अगाडि बढाएको हुनाले अहिले सञ्चार क्षेत्रमा नेपाल अलिक बलियो भएको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाइरहेको छ। दर्शक महानुभावहरू यसैबीच यता रुसले काठमाडौँमा मेट्रो रेल परियोजनाको प्रस्ताव माग गरेको छ। सोमबार भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाको भेटमा रसियन राजदूत अलेक्सी नोमेक्योसहितको टोलीले यस्तो प्रस्तावमा माग गरेको मन्त्री ज्वालाको सचिवालयले जानकारी दिएको छ। दर्शकबिन सोमबारको भेटमा मन्त्री ज्वालाले काठमाडौँ उपत्यकामा सञ्चालन गर्ने गरी मेट्रो रेलको प्रस्ताव गरेका थिए। मेट्रो पूर्व पश्चिम रेल सुरुङ मार्ग लगायतका विषयमा छलफल भएको मन्त्रालयका सचिव केशव शर्माले जानकारी दिएका छन्। जवाफमा रसियन पक्षले मेट्रो रेल निर्माणका लागि रसियन रेलवे कम्पनी तयार रहेको र त्यसका लागि ठोस प्रस्ताव मागको गरेको मन्त्रालयले जानकारी दिएको छ। रसियन मस्को मेट्रो रेल विश्व प्रख्यात मानिन्छ। रसियाको सहयोगमा विश्वका धेरै देशले मेट्रो रेल सञ्चालन गरेको समेत सचिवालयले जानकारी दिएको छ। भारतका विभिन्न ठाउँहरूमा पनि रसियन मेट्रो नै सञ्चालन हुँदै आएको छ। मन्त्री ज्वालाले काठमाडौँ उपत्यकामा मेट्रो रेल र पूर्व पश्चिम रेलका विषयमा छलफल गरिरहेको बताएका छन्। केही समयमै रुसी सांसदका अध्यक्ष भालाची सोभले भिक्टोरिज भोलोडिन नेपाल भ्रमणमा आउने सोमबार समेत बताइएको छ। उनको भ्रमणमा अगाडि मेट्रो पूर्व पश्चिम रेलमार्ग र भौतिक पूर्वाधारका विषयमा छलफल गर्न रसियन टोली भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा आएको सचिवालयले जानकारी दिएको बताइएको छ। दर्शक महानुभावहरू यसैबीच यता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले कोशी प्रदेशमा सत्तारूढ दल गठबन्धनले विश्वासको मत लिने सन्दर्भमा संविधानको उल्लङ्घन गरेर हुर्मत लिने काम गरेको बताएका छन्। उनले सभामुखको आसनमा रहेको व्यक्तिले मतदानको प्रक्रिया सुरु गरेर अध्यक्षताको आसन परिवर्तन गर्ने र मतदान गर्ने काम गरेर संविधानको ठाडो उल्लङ्घन गर्ने काम गरेको समेत आरोप लगाएका छन्। कोशी प्रदेशमा सोमबार मुख्यमन्त्री उद्धव थापाले सभाध्यक्षको समेत मत लिएर पूर्व विश्वासको मत लिएपछि सचिव पोखरेलले सामाजिक सञ्जालमा भनेका छन्। उनी संविधानले बराबरी मत भएको अवस्थामा मात्र सभामुखलाई मतदानको अधिकार गर्न दिएको बताइएको छ। उनले यसरी पटक पटक संविधानको हुर्मत लिने सत्ता गठबन्धनले संविधान रक्षाको दावी गर्नु सही चुहे खर बिल्ली चल्ली हजको भने जस्तै भएको टिप्पणी समेत गरेका छन्। त्यसैले एक स्वरमा इन अफ इज भन्न आह्वान समेत उनले गरेका छन्। दर्शकबिन यसैबीच यता एसिया कप क्रिकेट खेल्न नेपाली राष्ट्रिय टोली पर्सि बुधबार पाकिस्तान जाने भएको छ। एसिया कपको लागि खेलाडीहरूको अभ्यास र व्यवस्थापकीय सबै तयार पुरा गरेको नेपाल क्रिकेट सङ्ख्यानले जनाएको छ। नेपाली टोलीले एक हप्ता पाकिस्तानमै अभ्यास गर्ने भएको छ। नेपाली राष्ट्रिय टोलीका प्रमुख प्रशिक्षक मन्टी दोसाईले पनि हिजो भारतबाट नेपाल आइपुगेका छन्। एसिया कप अगस्तको 30 गतेदेखि सेप्टेम्बर 17 तारिक अर्थात् भदौको 13 गतेदेखि 31 गतेसम्म पाकिस्तान र श्रीलङ्का
अङ्कमा हुँदैछ। एसिया कपको समूह एमा नेपाल, भारत र पाकिस्तान छन् भने समूह बीमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तान रहेका छन्। नेपालले भदौ 13 गते पाकिस्तान र भदौ 18 गते भारतसँग खेल्नेछ। नेपालले पहिलोपटक एसिया कप खेल्न लागेको छ। यसैबीच नेपालले एसिया कपको लागि रोहित कुमार पौडेलको कप्तानीमा 17 सदस्यीय टोली घोषणा गरेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेल संयुक्त अरब इमिरेट्स र साउदी अरब भ्रमणमा जाने भएका छन्। पार्टी एकबद्ध प्रवासी नेपाल एकता समाज UAE र साउदी अरबको अधिवेशन उद्घाटन प्रवासी नेपाली समुदायसँगको अन्तर्क्रिया र गतिविधि कार्यक्रममा सहभागी हुन मङ्गलबार उनी साउदी अरब जाने प्रवक्ता मोहन सुरेशले जानकारी दिएका छन्। साउदी अरबको जोद्दा, दमाम र रियाद शहरमा कार्यक्रम राखिएको छ। साउदीको कार्यक्रम सकिएपछि उनी 26 सेप्टेम्बर अर्थात् 9 भदौमा UAE को दुबई जाने भएका छन्। यसैबीच सोमबार बसेको पदाधिकारी बैठकले राजेन्द्र लिङ्गदेल एक साता विदेश भ्रमणमा रहने भएपछि उपाध्यक्ष बुद्धिमान तामाङलाई कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएको खबर प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले सत्तारूढ दल गठबन्धन भित्रकै दलबाट सरकारलाई घेराबन्दी गर्ने प्रयास भइरहेको बताएका छन्। सोमबार एक कार्यक्रममा पुनले सरकारको राम्रो कामको समर्थन गर्नुको साटो प्रतिपक्षी दल र सत्तापक्ष सहयात्री दलबाटै घेराबन्दी र अप्ठ्यारोमा पार्ने प्रयास भइरहेको उनले खुलासा गरेका छन्। उनले भने नक्कली भुटानी शरणार्थी प्रकरण र नक्कली मोही खडा गरेर बालुवाटार स्थित ललिता निवासको सरकारी जमिन हडेप्ने गिरोहमा संलग्नहरूमाथि छानबिन अगाडि बढेपछि सरकार विरुद्ध घेराबन्दी र आक्रमण तीव्र पारिएको छ। सरकारको राम्रो कामको समर्थन गर्नुको साटो प्रतिपक्षी दल र कतिपय अवस्थामा सत्ता सहयात्री दलबाटै घेराबन्दी र अप्ठ्यारोमा पार्ने प्रयास भइरहेको उनले खुलासा गरेका छन्। उनले सरकार जनताको साथ लिएर सबै खाले घेराबन्दी तोड्ने लक्ष्यमा अगाडि बढ्ने बताए उनले हाम्रो राम्रो काम गर्दा हाम्रो अध्यक्षले नेतृत्व गर्नुभएको सरकारलाई चौतर्फी घेराबन्दीमा पार्ने प्रयास भइरहेको छ। उनले भने हामीले सबै घेराहरू तोडेर मुलुक र जनताको पक्षमा काम गर्दछौँ। उनले मुलुकमा कोही पनि राम्रा छैनन् र कोही पनि राम्रो भएको छैन केही पनि राम्रो भएको छैन भन्ने भाष्य स्थापित गर्ने प्रयास भइरहेको औँलाएका छन्। वर्षमान पुन अनन्तले केन्द्रीय समितिको निर्णय अनुसार सुरु घर घरमा माओवादी जनजनमा माओवादी अभियानका क्रममा काठमाडौँ उपत्यकामा रक्तदान, वृक्षारोपण तथा सरसफाई अभियान सञ्चालन गरिएको उनले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता संसदीय विशेष सुनवाई समितिले प्रधान न्यायाधीशमा विश्वप्रसाद श्रेष्ठको नाम सर्वसम्मत अनुमोदन गरेको छ। समितिले सोमबार प्रधान न्यायाधीशमा प्रस्तावित श्रेष्ठको सुनवाई गरेको थियो। सुनवाई समितिमा श्रेष्ठले आफ्नो कार्ययोजना प्रस्तुत गरेका थिए भने सांसदहरूले सोधेका प्रश्नहरूको जवाब दिएका थिए। त्यसपछि संसदीय सुनवाई समितिले उनको नाम सर्वसम्मत रूपमा अनुमोदन गरेको हो। अब राष्ट्रपतिले श्रेष्ठलाई नियुक्त गरेपछि कार्यभार सम्हाल्नेछन्। प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले उमेर हदका कारण गत साउन 20 गते अवकाश लिएका थिए। संवैधानिक परिषद बैठकले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश श्रेष्ठलाई प्रधान न्यायाधीशमा नियुक्तका लागि गत साउन 18 गते सिफारिस गरेको थियो भने साउन 23 मा बसेको सुनवाई समितिको बैठकले श्रेष्ठ विरुद्ध 10 दिनको म्याद दिएर उजुरी आह्वान गरेको थियो। दर्शक महानुभावहरू यसैबीच यता नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले प्रदेशको नामाङ्करणको विषयमा स्वर्गीय प्रदीप गिरीले दिएको विचारसँग नेपाली काङ्ग्रेस सहमत हुन सके सामाजिक द्वन्द्व हटाउन सकिने बताएका छन्। सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित स्वर्गीय प्रदीप गिरीको स्मृति सभाको अवसरमा आयोजित कार्यक्रममा उनले आफू केही दिन अघि मात्रै झापा र इलाम पुगेर आएको भन्दै कोशी प्रदेशमा नामाङ्करणको विषयलाई लिएर स्थिति थप पेचिले बन्दै गएको बताएका छन्। उनले स्वर्गीय प्रदीप गिरीको विचारलाई जम्मा गरेर काङ्ग्रेसले राख्ने हो भने मात्रै पनि 20 वर्षसम्मका लागि काङ्ग्रेसमा आउने समस्या सहजै हटाउन सकिने उनले बताएका छन्। उनले भने उहाँले यति धेरै कुरा लेख्नु भएको छ। उहाँका फुटकर लेखकहरू रचनाहरू यो सबै कुरालाई पार्टीबाट प्रकाशन गर्नुपर्दछ, जम्मा गर्नुपर्छ र उहाँले भन्नुभएका कुरालाई सिलसिलाबद्ध रूपमा मिलाएर उहाँले भन्न खोज्नु भएको कुरालाई कम्तीमा पनि अर्को 15-20 वर्षका निमित्त समस्या परेको बेलामा त्यसले काङ्ग्रेसलाई सम्बोधन गर्नेछ। त्यसबाट एउटा आधार बन्छ म झापा र इलाममा गएर आएँ। उनले भने
पहिचानको आधारमा प्रदेशको नामाङ्कन गर्दा समाजको द्वन्द्वलाई केही समयसम्मको लागि रोक्न सकिने स्वर्गीय गिरीको विचार काङ्ग्रेस जस्तो मूल राजनीतिक पार्टीले प्राथमिकतामा राख्नुपर्ने बताएका छन्। त्यहाँ प्रदेश नम्बर 1 को नामाङ्कन ठुलो विषय छ, तर प्रदीप गिरीले संविधान निर्माणको बेलामा राख्नु भएको विचारलाई मात्रै हेर्ने हो भने खास गरी हाम्रो नेपालीको संघीयतालाई अगाडि बढाउने विषयका सन्दर्भमा उदारतापूर्वक नेपाली काङ्ग्रेस जस्तो मूल राजनीतिक पार्टीले नामाङ्कन जस्तो विषय गर्दा पहिचानको कुरालाई प्राथमिकता दिएर गर्नुपर्ने उनले बताएका छन्। यदि यसलाई गर्यौँ भने हामीले समाजको द्वन्द्वलाई चिर्न कलासम्म मेट्न सक्छौँ भन्ने कुराको प्रेरणा प्रदीप दाइको भनाइबाट हुन सक्ने उनले बताएका छन्। दर्शकबिन यसैबीच यता भक्तपुरको बाल सुधार गृहबाट 221 जना नाबालक बन्दी फरार भएका छन्। हिजो एक नाबालक बन्दीको मृत्यु भएपछि अवस्था तनावग्रस्त बनेको मौका छोपी उनीहरू फरार भएका हुन्। सुधार गृहमा 296 जना नाबालक बन्दी रहेकामा अहिले प्रहरीको नियन्त्रणमै 42 जना बालबालिका र 33 जना रहेका छन्। अन्य 12 जनाको अस्पतालमा उपचार भइरहेको छ। बाँकी फरारहरूको खोज तलास भइरहेको जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी वसन्त पाठकले जानकारी दिएका छन्। भक्तपुरको सानोठिमी स्थित बाल सुधार गृहमा नाबालक बन्दीको शङ्कास्पद मृत्यु भएको थियो। रामेछाप जिल्ला मन्थली नगरपालिका घर भएका 18 वर्षीय कमल बस्नेतको आइतबार बिहान मृत्यु भएपछि आन्दोलन चर्किएको थियो। सुधार गृहका कर्मचारीले उनलाई स्वास्थ्यमा समस्या देखिएको भन्दै नागरिक सामुदायिक अस्पताल लगे पनि अस्पताल पुग्नु अघि नै उनको मृत्यु भएको परिवारका सदस्यहरूले दावी गरेका थिए। अदालतको आदेशले बस्नेत 2077 सालदेखि बाल सुधार गृहमा रहेका थिए। थुनुवाहरू तोडफोड सहित फरार भएपछि अहिले सो क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता बालुवाटारको ललिता निवास जग्गा हिनामिना प्रकरणमा मुसेका पूर्व भूमि सुधार मन्त्री चन्द्रदेव जोशीलाई नेपाल प्रहरीले बयान लिन सिआइबीको कार्यालयमै बोलाएर त्यसै फर्काएको छ। पूर्व मन्त्री जोशीलाई बयानका लागि सोमबार सिआइबी प्रमुख किरण बज्राचार्यले फोन गरेर कार्यालयमा बोलाएकी थिइन्। सिआइबीकै प्रमुखले बोलाएपछि जोशी सोमबार दिउँसो 1 बजे सिआइबीको कार्यालय पुगेका थिए, तर बयान दिन कार्यालय पुगेक पनि फेरि बोलाउला भनेर त्यसै फर्काइएको जोशीले बताएका छन्। यसैबीच पहिलो पटक सिआइबी प्रमुख आफैले बयानका लागि भनेर बोलाउनु भयो, तर फेरि अहिले नआउनु भनी खबर गर्नुभयो। आज फेरि बोलाए बमोजिम सभा 1 बजे सिआइबीले कार्यालय पुगेको थिए। उनले भने जोशीले सामाजिक सञ्जालमा लेखेका छन्, तर बयान नलिई फेरि बोलाउला भनी फर्काइयो। जोशीले भ्रष्टाचार विरुद्धको हरेक प्रयासमा आफ्नो प्रतिबद्धता कायम रहेको भन्दै आफू फरार नभएको पनि बताएका छन्। ललित निवास जग्गा प्रकरण हिनामिनामा सिआइबीले पूर्व प्रधानमन्त्री द्वै माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईको समेत बयान लिएर प्रतिवेदन बुझाउने तयारी गरेको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेश सरकार नागरिकको वास्तविक सेवक भएर लाग्नुपर्ने बताएका छन्। 3 तहका सरकारहरू एक अर्का प्रतिस्पर्धी भएर सिङ्गो राष्ट्र निर्माणका सहयात्रीहरू भएको जिकिर उनले गरेका छन्। सोमबार प्रदेश स्थापना तथा 100 दिवसको अवसरमा मन्तव्य राख्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भने प्रदेश सरकारको समृद्ध अभियानमा केन्द्र सरकारले साथ र सहयोग गर्नेछ भन्ने हाम्रो विश्वास व्यक्त गर्न चाहन्छु। जनताको परिवर्तनका लागि सरकार गम्भीर रूपमा लाग्नेछ। सङ्घीय शासन प्रणालीको मूल मर्म नै लोकतान्त्रिक लाभको समानुपातिक समावेशी र न्यायोचित वितरणलाई आम जनतासम्म विस्तार गर्नु भएको प्रधानमन्त्री दाहालको भनाइरहेको छ। यसका लागि पनि तिनै तहका सरकारबीच सहकार्य अस्तित्व र सामान्यको सम्बन्ध आवश्यक रहेको बताएका छन्। 3 तहका सरकारहरू एक अर्का प्रतिस्पर्धी नभएर सिङ्गो राष्ट्र निर्माणका सहयात्री हुन्, जसले नागरिकको बृहत हितका लागि एक आपसमा बाँधिएर परिपूरकको भूमिका पूरा गर्दछ। उनले भने हाम्रो संविधानको मूलमर्म एवं व्यवस्थापन पनि यही हो, प्रधानमन्त्री प्रचण्डले बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रचण्डले भने कर्णालीको गरिबी र भूगोलका बारेमा म जानकार छु। कर्णालीमा बसेर जनयुद्धको नेतृत्व गरेको याद ताजै छ। कर्णाली एउटा सभ्यता हो। बेरोजगारीको अन्त्य गरी गरिबी निवारण तथा आर्थिक रूपान्तरणका लागि कर्णाली प्रदेश सरकारको समृद्धि अभियानलाई सङ्घीय सरकारको पूर्ण समर्थन साथ र सहयोग रहने उनले बताएका छन्। उनले कर्णाली करिडोर, कर्णाली राजमार्ग लगायतका ठुला सडक केन्द्र सरकार प्राथमिकतामा समेत परेको बताएका हुन्। उनले भने कर्णाली करिडोर, कर्णाली राजमार्ग लगायतका ठुला सडक केन्द्र सरकार प्राथमिकतामा पारेका छन्। चीन सरकारको भ्रमणका क्रममा थप प्राथमिकता पाउने गरी म लाग्नेछु। मेरो प्राथमिकतामा कर्णाली र सुदूरपश्चिम प्रदेश रहेको उनले बताएका छन्।
दर्शकबिन यसैबीच यता वैदेशिक रोजगार विभागमा बिचौलिया रोक्नको लागि परिचय पत्र अनिवार्य गर्ने भएको छ। वैदेशिक रोजगार विभागमा अनागृत व्यक्तिहरूको प्रवेशले भिडभाड भएको भन्दै विभागले अब परिचय पत्र अनिवार्य गरेको छ। विभागले एक सूचना जारी गर्दै विभाग कार्यालयको प्रशासनिक भवनभित्र प्रवेश गर्दा वैदेशिक रोजगार व्यवसायी सङ्घले जारी गरेको परिचय पत्र लगाउन भनेको हो। अन्य व्यक्तिहरूले भने आफ्नो परिचय पत्र खुल्ने कागजात साथमा राख्न समेत विभागले निर्देशन दिएको छ। विभागमा सेवाग्राहीहरूको सङ्ख्या बढेको र भिडभाडले सेवा प्रवाहमा कठिनाई भएको भन्दै विभागले परिचय पत्र अनिवार्य गरेको बताएको छ। विभागले यसबारे नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घलाई समेत सूचित गराएको छ। दर्शक महानुभावहरू, यो सरकार तथा वैदेशिक रोजगार विभागको कदमलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ? वैदेशिक रोजगार विभागमा बिचौलिया रोक्ने परिचय पत्र अनिवार्यले अब के साँच्चै बिचौलियाहरू रोकिएला नि त? दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले कमेन्ट बक्समा गई आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता दोस्रो दिन पनि नेप्से सूचक दोहोरो अङ्कले घटेर 1900 को रेन्जमा झरेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार सोमबार नेप्से सूचक 12.93 अङ्कले घटेर 1998.28 अङ्कको बिन्दुमा झरेको हो। अघिल्लो दिन 2179 अङ्कले घटेर नेप्से सूचक 2011.24 अङ्कको बिन्दुमा अड्किएको थियो भने उसो त आज कारोबार रकम समेत घटेर 1,40,89,00,000मा झरेको छ। हिजो झन्डै 22 अङ्कले नेप्से घटेको बजारमा 1,44,74,00,00,000 रुपियाँको कारोबार सेयर कारोबार भएको थियो। आज पनि 13वटै उपसूचक ऋणात्मक हुँदै बजार नै रातम्य हुन पुगेको छ। हाइटो बाबर समूहको उपसूचक आज पनि 1.40 अङ्क प्रतिशतले घटेको छ भने मेन एन्ड प्रो समूहको उपसूचक 1.7% र ट्रेडिङ समूहको उपसूचक 1.17% घटेको छ। अन्य 10वटा उपसूचकहरू 1% घटेको जानकारी प्राप्त भएको छ। तथापि आज लक्ष्मी लघुवित्तीय संस्था र कुथेले बुकाहरी स्मल हाइड्रो पावर कम्पनीको सेयर मूल्यमा सकारात्मक सर्किट लागेको छ भने मेन्सिया हाइड्रो पावरको सेयर मूल्य 7.99% घट्न पुगेको छ। दर्शकबिन यसैबीच यता जापानमा हुने स्मार्ट सहरहरू सम्बन्धी अन्तर्राष्ट्रिय प्रशिक्षण कार्यशालामा नेपालका 3 नगर प्रमुख सहभागी हुने भएका छन्। कार्यक्रममा काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह, धनगढी उपमहानगरपालिकाका प्रमुख गोपाल हमाल र परशुराम नगरपालिकाका प्रमुख भरत जोशीलाई सहभागिताका लागि आमन्त्रण गरिएको छ। उनीहरू सहभागी कार्यशालामा थिम्पू नोमफेङ, सिएमसिप, वान्टाङ, चण्डीगढ, नुतारसा, मकरसा, लुआङ, प्रताम, कोटा, किलाबो, कुचिङ, सिटी साउथ, पेनाङ, काठमाडौँ, धनगढी, परशुराम, सेब, दाभाओ लगायतका 18 सहरका प्रमुखलाई पनि सहभागी हुने बताइएको छ। संयुक्त राष्ट्रिय क्षेत्रीय अनुसन्धान केन्द्रद्वारा आयोजित उक्त जापानको नागोयोमा 29 अगस्त र 1 सेप्टेम्बरमा हुने बताइएको छ। प्रशिक्षण कार्यक्रममा समावेशी लचिलो दिगो सहर र समुदाय निर्माणका लागि स्मार्ट सहरहरू सम्बन्धी छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता प्रदेशको नाम कोशीमा मतदान गरेर गम्भीर गल्ती भएको भन्दै नेकपा माओवादी केन्द्रले समितिले आत्मआलोचना गरेको छ। माओवादी केन्द्र प्रदेश 1 कोशी प्रदेशले पठाएको आन्तरिक परिपत्रको 7 नम्बर बुँदामा पार्टीले नामाङ्करणको सम्बन्धमा कमजोरी गरेको भन्दै बहुपहिचानको आधारमा पुनः नामाङ्करण गर्न पहल गर्ने उल्लेख गरेको छ। प्रदेश नामाङ्करण सम्बन्धमा भएको कमी कमजोरीको समीक्षा गरी प्रदेश नम्बर 1 प्रदेशको नाम बहुपहिचानको आधारमा पुनः नामाङ्कन गर्न प्रदेश पार्टी र संसदीय दलबाट व्यापक पहल गर्ने निर्णय गरिएको परिपत्रमा उल्लेख गरिएको छ। माओवादीले आफ्ना निर्णय सार्वजनिक गर्न आयोजना गरेको पत्रकार सम्मेलनमा पनि नामाङ्करणको विषयमा उल्लेख गरिएको छ। प्रदेश नामाङ्कन सम्बन्धमा पार्टी र संसदीय दलले गरेको कमी कमजोरीप्रति गम्भीर समीक्षा र आत्मआलोचनासहित 1 नम्बर प्रदेशको नाम बहुपहिचानको आधारमा पुनः नामाङ्कन गर्न हाम्रो पार्टी दृढताका साथ प्रतिबद्धता व्यक्त गर्दछ, विज्ञप्तिको 3 नम्बर बुँदामा भनिएको छ।
दर्शकबिन यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकारले आफ्ना मान्छेलाई जोगाउन सुन तस्करी छानबिनमा संलग्न प्रहरी अधिकारीहरूलाई सरुवा गरेको आरोप लगाएको छ। नेकपा एमालेका सचेतक महेश बर्तौलाले सत्तापक्षीकै नेताहरू सो प्रकरणमा मुछिएपछि सरकारले उनीहरूलाई उन्मुक्ति दिने गरी अनुसन्धानमा संलग्न प्रहरी अधिकारीहरूलाई सरुवा गर्ने काम गरेको बताएका छन्। आइतबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूमाझ उनले सिआइबी लगायतका सरकारी निकाय सत्तापक्षीले आफ्नो इसारामा चलाउने काम भएपछि आफूहरूलाई त्यसको स्वतन्त्र र निष्पक्ष ढङ्गले सुन तस्करीको अनुसन्धान गर्ला भन्ने नलागेको समेत उनले जिकिर गरेका छन्। सचेतक बर्तौलाले सो सुन तस्करी प्रकरणका लागि उच्चस्तरीय छानबिन समिति बनाउनु पर्ने आफ्नो पार्टीको माग रहेको औचित्य झनै पुष्टि भएर गएको दावी गर्दै त्यसबाट पछि हट्न नसकिने समेत उनले अडान दोहोऱ्याएका छन्। उनले भने उच्चस्तरीय छानबिन समितिको माग त झन् यसको औचित्य आवश्यकता झन् बढेर गएको छ। तपाईँ सबैले देखिरहनु भएको छ। तपाईँको लोकप्रिय मिडिया मार्फत उनले भने समाचार प्रकाशन प्रसारण भइरहेको छ। अनुसन्धानको तहमा क्रियाशील भएर प्रहरी अधिकारीहरूलाई एकपछि अर्को अनुसन्धानको सुई जब सत्तापक्ष व्यक्तिहरूतर्फ मूर्धन्य व्यक्तिहरू मार्फत जब झोलिन थाल्यो त्यसपछि सत्ता घटक दलले के फ्याक्यो भने प्रहरी अधिकारीहरूलाई सरुवा गर्नु पर्यो। उनले भने यसले के देखाउँछ भने राज्यमा ताहतका निकायबाट सिआइबी होस् वा राजस्व अनुसन्धान विभाग होस्, यी कुनै पनि इकाइले निष्पक्ष स्वतन्त्र ढङ्गले काम गर्न सकेका छैनन्। सरकारले यसमा नियन्त्रण गरिराखेको छ। सरकारले आफ्नो उद्देश्य र अभिष्ट साध्नका लागि तेज बमोजिम काम गरिराखेको छ भन्ने कुरा देखिन्छ। त्यसकारण नेकपा एमाले सुन तस्करीसँग जोडिएको यी तस्करका समग्र जारोलाई समाप्त पार्नुपर्छ भन्ने कुराबाट उठाएको यो माग हाम्रो जारी छ। हामी यो मागबाट फिर्ता नहुने नेकपा एमाले बताएको हो।